गुल्मीको हुन्दी खोलामा किशोरीको सफेला घरमा रुवावासी, तारा बराल र पूर्व एआइजी रणबहादुर चन्द विवाह गर्दै, छतको पानी व्यवस्थापन नगरे भरतपुर महानगरले सेवा बन्द गर्ने, कोइलारी गाउँपालिका नौमा चार दिनदेखि गरिएको तालाबन्दी आज खुल्ने, के भयो त सहमति सब जानकारी, पूर्व रानी कोमल शाहले गरिन् पुष्प मेलाको अवलोकन, बलरामको एक घरमा आग लागि 10 लाख भन्दा बढीको क्षति, रामेछाप विमानस्थलमा तारा एयरलाइन्सका दुई पाइलट बीच कुटाकुट, श्रेष्ठ र शाह निलम्बित, एकाएक फेरि काङ्ग्रेसभित्र भयो ठुलो भाँड भैलो, काङ्ग्रेस फुटेर दुई टुक्रा हुने लगभग पक्का पक्की, रासोपाले भोलि 100 ठाउँमा रक्तदान कार्यक्रम गर्दै, र रिगललाई अदालतमा गरियो पेस। आजको युवडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, गुल्मीको चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 4 हुम्दी खोला किनारमा नङ्ग अवस्थामा एकजना किशोरीको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपेक्षक डिएसपी दिल्ली नारायण पाण्डेका अनुसार चन्द्रकोट 5 निवासी 15 वर्षीय मनिषा रुचालको शव फेला परेको हो। उनी चन्द्रकोटको एक विद्यालयमा कक्षा 9 अध्ययनरत थिइन्। मनिषाको आमाका बिहिबार दिउँसो 11 बजेतिर खेतमा काम गइरहेकाहरूलाई सुर्ती किनिदिन भन्दै उनी पसलमा गएकी थिइन्। अबेलासम्म घर नफर्किएपछि खोजी गर्ने क्रममा उनी शुक्रबार बिहान मृतक अवस्थामा फेला परेकी हुन्। अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट एसपी नवीन किशोर प्रधान सहितको टोली घटनास्थल प्रस्थान गरेको छ। अनुसन्धान टोली पुगेपछि मात्रै घटनाको विस्तृत विवरण आउने डिएसपी पाण्डेले जानकारी दिनुभयो। मृतक फेला परेकी मनिषा चन्द्रकोट 5 रुवा घरका निवासी हुन्। उनको परिवार चन्द्रकोट 4 श्रीलङ्का टोलमा बस्दै आएको छ। त्यस्तै दर्शकबिन, शुक्रबार बिहानै रामेछापको मन्थली विमानस्थलमा दुई पाइलट बीच कुटाकुटको भएको समाचार बाहिरिएको छ। काठमाडौँ लुक्ला ट्रान्जिटको रूपमा रहेको मन्थली विमानस्थलमा बिहान तारा एयरका दुई पाइलट सञ्जीव श्रेष्ठ र सन्तोष शाहबीच कुटाकुटको स्थिति बनेको हो। शुक्रबार बिहान लुक्लाका लागि काठमाडौँबाट पाइलट नम्बर 111 गएका पाइलट शाह र मन्थली क्याम्पमा नै रहेका पाइलट श्रेष्ठबीच कुटाकुटको स्थिति बनेको तारा एयरलाइन्सले जनाएको छ। तथापि यो घटनामा कम्पनी वा फ्लाइटको कुनै सम्बन्ध नभएको जिकिर गर्दै कम्पनीले दुई पाइलटहरूकै व्यक्तिगत रिसिभीका कारण घटना भएको जनाएको छ। यद्यपि कम्पनीले घटनामा संलग्न दुईजना पाइलटहरूलाई नै निलम्बन गरिसकेको छ। दुई पाइलट बीच व्यक्तिगत रिसिभीका कारण सामान्य भनाभनको स्थिति बनेको रहेछ। यत्तिकैमै एक पाइलटले धकेल्दा अर्को पाइलट लड्नु भएछ। युनिफर्ममा नै लडेकाले घटनाले ठुलो रूप लियो। यसो भएपछि हवाई सुरक्षालाई मध्यनजर गर्दै कम्पनीले अन द स्पोट दुवैजनालाई त्यही सस्पेन्ड निलम्बन गर्यो। तारा एयर होल्डिङ कम्पनी यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बतौलाले जानकारी दिनुभयो। घटनामा संलग्न पाइलटहरूमाथि छानबिन गर्न आन्तरिक छानबिन समिति समेत बनिसकेको बताउँदै बतौलाले पाइलटहरूको स्पष्टीकरण लिइरहेको जानकारी दिए। घटना लगत्तै कम्पनीले अर्को पाइलट मार्फत मन्थली काठमाडौँ जहाज उडान भरेको छ। नागरिक उड्डयन प्राधिकरणले पनि घटनामा संलग्न पाइलटहरूलाई निलम्बन गरेको छ।
त्यस्तै दर्शकबिन भरतपुर महानगरपालिकाको मुख्य बजार क्षेत्र नारायण घाटमा बसोबास गर्नेहरूले आफ्नो घरको छतबाट निस्कने पानीको व्यवस्थापन नगरे सेवा नपाउने बताएका छन्। छतको पानी सिधै सडकमा पुग्ने गरी फाल्दा बजारमा समस्या आएपछि कडाई गरिएको हो। भरतपुर महानगरपालिका एकले पानी व्यवस्थापन नगरे स्थानीय निकायबाट दिइने सेवा बन्द गर्ने भएको छ। अध्यक्ष केशव महर्जनका अनुसार लाइसेन्स चोक, साइज चोक, पुल चोक, मिलन रोड, मेन रोड, प्रगति पथ, बालकुमारी क्याम्पस रोड, पोखरा बस पार्क, लीला चोर र उद्योग वाणिज्य सङ्घ टोल लगायतका क्षेत्रमा भएका घरले आफ्नो छतमा आएको पानी सिधै रोडमा फाल्दा सर्वसाधारण पैदल यात्रुहरूदेखि व्यवसायीहरूलाई समेत समस्या परेको गुनासो आएपछि सेवा बन्द गर्ने निर्णय गरिएको हो। वडा अध्यक्ष महर्जनले भने, हामीले पटक पटक सूचना जारी गरेका छौँ, अब कार्यान्वयनमा जाने समय आयो। सडकमा पानी फाल्दा सडक बिग्रने यात्रुहरूले समस्या भोग्नुपर्ने उनले बताए। गत बैशाखमा सूचना जारी गरेको भए पनि यसको कार्यान्वयनमा नआएपछि पटक पटक गरी बुधबार तेर्सो पटक सूचना जारी गरिएको हो। मुख्य बजार क्षेत्रमा रहेका 2200 घरधुरीमा यो समस्या रहेको छ। पानी व्यवस्थापन नगर्ने घरलाई कडा वडा कार्यालयले दिने सेवामा रोक लगाउँछौँ उनले भने। सूचना जारी भएको 7 दिनपछि कार्यान्वयनमा ल्याउने उनले जानकारी दिए। कार्यान्वयनमा आएसँगै बजार क्षेत्रमा घर धनीले वडाबाट सेवा लिन जाँदा स्थलगत निरीक्षण गरे मात्रै सेवा प्रवाह गरिनेछ। त्यस्तै दर्शकबिन नेपाल प्रहरीको पूर्व एआइजी रणबहादुर चन्द्र आफूलाई सामाजिक अभियन्ता बनाउने तारा बराल विवाह बन्धनमा बाँधिने भएका छन्। 59 वर्षीय चन्द्र र 42 वर्षीय बरालले विवाह गर्न सहमति गरेका हुन्। पूर्व एआइजी चन्द्रकी श्रीमती र बरालका श्रीमान दुवैजनाको सडक दुर्घटनामा मृत्यु भएको थियो। केही दिन अघि चन्द्र र बराल एक रेस्टुरेन्टको गोप्य कोठामा बसिरहेको फेला परेपछि उनीहरू बिचको सम्बन्ध सार्वजनिक भएको थियो। सम्बन्ध सार्वजनिक भएपछि उनीहरूले विवाह गर्ने सहमति गरेका हुन्। त्यस्तै दर्शकबिन कोइलालीको कोइलारी गाउँपालिका वार्ड नम्बर 9 गरिएको तालाबन्दी आज खुल्ने भएको छ। स्थानीय वडा कार्यालय बिच कोइलुहामा तालाको ठेक्का फर्किया विद्युत सेवा प्रवाह विद्यालय खानेपानी लगायत विषय विवाद भएको थियो। विवादपछि स्थानीय वडा कार्यालयमा कार्तिक 13 गतेदेखि तालाबन्दी गरेका थिए। बिहिबार स्थानीय तथा सम्बन्धित सरकारवाला बिच जिल्ला प्रहरी कार्यालय धनगढीमा छलफल भएको थियो। छलफलपछि तालाबन्दी खोल्ने सहमति भएको हो। छलफलमा सहभागी कोइलारी गाउँपालिकाका अध्यक्ष राज समज चौधरीले कोइलुवा ताला ताल रौरा बाबा विद्युत सहकारी विद्यालय खानेपानी लगायतमा 2 भन्दा बढी समिति गठन गरिएको बारे अनुगमन गरी वैध समितिलाई मान्यता दिने तालको ठेक्का समूह मार्फत नभई पालिका मार्फत गर्ने तालको पानी सुर्वलोप रूपमा सिँचाइमा प्रयोग गर्ने सहमति भएको जानकारी दिए। सहमति पछि आज तालाबन्दी खोल्ने सहमति भएको पालिका अध्यक्ष चौधरीले जान। त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पर सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन चरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लेराउने चेतावनी दिएका छन्।